एक दशक बित्न आँटेछ। सोचे जस्तो नभइदिएर बरु जिन्दगीले धोका दियो। स्मरण शक्तिले दिएको छैन। सम्झिरहन्छु एक एक घटना। हावाका झोक्काहरू, बर्सातमा नेत्रुक्क भिजाउने पानीका थोपाहरू, भास्करको न्यानो आभा, ट्राभेल जोरपाटीका सडक र गल्लीहरू, गोपीकृष्ण मुभिज, स्याटरडे क्याफे, दक्षिण काली मन्दिर, मङ्की क्याफे, नसुन्ने गणेश, यी सबै मलाई बेलाको बेला झस्काइरहन्छ। क्षतविक्षत हुन्छु घरिघरि पूर्व स्मृतिको प्रहारले। म गुलाम छु आफ्नै स्मृतिको, कैद छु बिल्कुलै नियन्त्रणहीन, निरुपाय। त्रिचन्द्रमा भर्खरै बिएससी जोइन गरेको थिएँ। बच्चैदेखि कथा, कविता, गीत, गजल आदि लेख्थेँ। एउटा वेबसाइट उपलब्ध थियो, मेरो बाप.com। अहिलेको जस्तो फेसबुक थिएन। केही लेखेँ भने त्यही पोस्ट गर्थेँ। अरूका रचना पनि पढ्थेँ, कमेन्ट गर्थेँ। मेरा रचना पनि बिस्तारै पढिन थाले। तारिफले भरिपूर्ण कमेन्ट आउन लागे। म गदगद। सुरुमा कमेन्ट गर्नेहरूको खासै वास्ता राखिएन। पछि एउटी केटीले मेरा हरेक सिर्जनामा कमेन्ट गर्न थालेको चाल पाएँ। त्यो केटीले यतिसम्म कमेन्ट गर्न थाले कि मेरा केही साथीहरूले त्यो आइडी चलाउने मै हुँ भन्नेसम्म आरोप लगाउन थाले। त्यो केटी फ्यानै भइसकेकी रहेछ, मैले निष्कर्ष निकालेँ। त्यस दिन च्याटमा हाई हेल्लो भएपछि पहिला सोधेको थिएँ, तपाईँ के गर्नुहुन्छ? उसले भनेकी थिए, मलाई तिमी भन्दा हुन्छ। म मुचुक्क हाँसेँ। ओके, मलाई पनि तिमी भन्नुपर्छ है त। ओके, अनि फेरि तुरुन्तै पठाएँ, मलाई तिम्रो लेखाइ खुब मनपर्छ। फुरुक्क हुँदै धन्यवाद भने। चिन्दै नचिनेकी केटीले कमसेकम मेरो लेखाइ त मन पराए। भोलि मलाई नै मन पराउन के बेर। अर्को दिन सोधे, के लेख्दैछौ? एउटा कविता। ए, त्यो त मेरो नाउँ हो। मैले उसको कुरा बुझिन सोधिहालेँ, के? कविता मेरो नाउँ हो। पहिलोपल्ट उसको नाउँ थाहा भयो। अर्को युजरनेमबाट आफ्नो एकाउन्ट चलाउँथे। बस्नेत थर्की रहेछ, जोरपाटी नयाँ बस्तीमा बस्ने। चिस्किँदै भने, त्यसो भए म तिमीलाई लेखिरहेको छु। साँच्ची? साँच्ची। अनि फेरि सोधेँ, के सम्बन्धी कविता लेख्दैछौ? लभ, मैले भने। वाउ, उसले लेखे। कसलाई सम्झेर? मैले पनि प्रतिक्रिया दिन सक्दै प्रश्न आइहाल्यो। कवितालाई सम्झेर। यो टाइप गर्दा मभित्र डर, उत्तेजना, नर्भसनेस सब भाव एकसाथ आएको थियो। सबभन्दा बढी त डरै पो लाग्यो। स्त्री निकटताको अनुभवबाट वञ्चित थिएँ। उनीहरूको साइकोलोजी बुझेको थिइनँ। कतै गाली खाइने हो कि भनेर त्रस्त रहेँ। उसको जवाफ नआउन्जेल सास पनि नफेरिकन जिउ खक्रक्क पारेर बसेँ। तर त्यस्तो भएन। उसले यति मात्रै भने, उफ, गफ। के लेखौँ भइरह्यो। 10वटा टेक्स्ट 10 पल्ट जति लेख्दै मेटाउँदै गरेँ। प्रत्येक टेक्स्टमा पुरै रोमाञ्चित हुँदै सेन्ड चाहिँ एउटा मामुली शब्द भयो। नपत्याकी? त्यस दिन ऊ हाँसेरै विदा भयो। म भित्रको डर हरायो, उत्तेजना र नर्भसनेसलाई एकातिर छाडिदिएर। भित्र कता कता काउकुजी जस्तो लाग्न थाल्यो। एउटा अलौकिक आनन्दले म सर्वाङ्ग पुलकित हुन थालेँ। पर्याप्त शब्द नै कहाँ छन् र म भित्रका ती भावहरूको बेलविस्तार लगाउनलाई। म फगत एकान्तमा कम्प्युटर अगाडि बसेर मुस्कुराइरहन थालेँ। कविता बस्नेतसित च्याटिङको सिलसिला सुरु भएपछि मेरो खण्डित दिनचर्या एकाएक बदलियो। कहाँ तुसारे शिशिरको ज्यादती खप्न नसकेको शरीरभर एउटा पातसम्म नभएको रुख अर्धमृत तरु जस्तो म उसितको च्याटिङको सिलसिला सुरु हुनासाथ वसन्तको निगाह भएसरी लटरम्म हुन पुग्छु। रातको 10, 11, 12 कति बज्न थाल्यो। निद हराम। उसित च्याटिङ हुन थालेपछि मम्मीले भान्सामा पस्किदिएर राखेको खाना सेलाउन थाल्यो। मेरो भागमा पर्न थाल्यो चिसो खाना र तातो गाली। पिसाबले च्याप्दा पनि एकछिनै भन्दै आफैलाई टाढिरहन थाले। बत्ती नहुँदा मनको उत्साह निभ्थ्यो। धैर्यले मसित डिभोर्स गर्यो। अर्को एक दिन हाई हेलो केही नभनिकन सोधे, कति लेखिसक्यौ त मलाई? आजकल कविता लेख्न होइन, पढ्न मन लाग्न थालेको छ। मैले पनि अलिक घुमाउरो पारामा यसो भने। पढ न त, उसले भने। म त खुल्ला किताब हुँ। खोइ, अहिलेसम्म त कति नै खुलेकी छेउ र, मैले भने। त्यो त खोल्न जान्नेमा निर्भर रहन्छ। म त खुल्ला किताबलाई आफ्नै हत्केलाको आडमा राखेर पढ्न चाहन्छु, मैले भने। यो टाइप गर्ने स्थितिमा आइपुग्दा मेरा शरीरका रौँ ठाडा भएका थिए। कस्तो आँची औलास्तो सुअौलास्तो भइरहेको थियो।
केले अड्काएको छ त तिम्रो त्यो चाहनालाई? उसले सोधे। तिम्रो फोन नम्बरले आँट गरेरै भने। पहिले किन मागेनौ? पहिला कथाले मागेन, अहिले कविताले मानिन भने? के लेख्ने? उसको यस किसिमको प्रतिक्रियाका लागि सुझेन केही र नबुल्लमा परे। हटबोर्डमा टाइप गरे, केही लेख्नै आएन। ओहो, यस्तो खतरा राइटरलाई लेख्न आएन? कम्ती कहाँ थिए र ऊ? एकदम हाजिर जवाब थिए। फ्लर्ट गर्न खप्पिस। धेरै पटक भेटिसकेपछि कुनै दिन जिस्क्याउँदै भनेको थिएँ, क्विन अफ फ्लर्ट। उसले उज्यालो मुख लगाएर मलाई प्याट्ट हान्दै भनेकी थिए, तिमी चाहिँ किङ। फोन नम्बर आदान प्रदान भयो। ल्यान्डलाइन नम्बर मोबाइल थिएन हामीसँग। घरमा रिसेप्सनिस्ट तुल्य बनेर हरेक कल रिसिभ गर्ने प्रतिबद्धता जनायौँ। ऊ सँगसँगै मेरो फोनसित पनि अफेयर चल्यो। घरमा जब एकान्त पाउँथे फोनको रिसिभरमा झुन्डिन मन पराउन थाले। तर जब मेरो घरले एकान्त पाउँथ्यो त्यो बेला उसको घरले एकान्त नपाएको हुन सक्थ्यो। उसले फोन गरेको बेला पनि यता मेरो घरमा त्यो माहौल नहुन सक्थ्यो। तर पनि जे जति परिवेश उपलब्ध हुन्थ्यो हामी रमाइरह्यौँ, कमसेकम एक अर्काको आवाज सुनेर। कविता बस्नेत को नै थिए र? एउटा भर्चुअल आइडी जुन फेक पनि हुन सक्थ्यो। मेरा शाब्दिक क्रियाहरूको प्रतिक्रिया या मेरा शाब्दिक प्रतिक्रियाहरूको क्रिया? एउटा प्रश्न या एउटा उत्तर? एउटा आवाज, एउटा भर्चुअल अस्तित्व, एउटा रहस्य, एउटा प्रतिबिम्ब। उसको ठोस परिचय मसँग थिएन, त्यही पनि धेरै वर आइसकेकी थिए। धेरै नजिक थिए मसँग, तर हावा जस्तै अदृश्य, हावा जस्तै बेला बेला छोइदिइरहने, हावा जस्तै कानमा साउती मारेर फुत्त भाग्ने। धेरै पटक फोनमा बोल्दा ऊ हावा जस्तै साउती मारेर बोल्थे भन्थे, मम्मीले सुन्नुहुन्छ। नयाँ जोगीले धेरै खरानी गर्छ अरे। कहिले स्त्री आवाजको सुख लिन नपाएको मान्छे, उसका प्रत्येक शब्द मलाई मेलोडियस सङ्गीतभन्दा कम लाग्दैन थियो। त्यो आवाजले ममा कम्पन उत्पन्न गराइदिन्थ्यो। म भित्रैदेखि उत्तेलित हुन्थेँ। त्यो आवाजले मेरा प्रत्येक कोष कोशिकालाई जिस्काइरहेको हुन्थ्यो, शरीरभरि स्फूर्ति दिन्थ्यो। उनै थिए मेरो जीवनमा नजिक भएकी सबभन्दा पहिलो स्त्री। त्यसअघि हरेक केटीलाई सम्भाव्य प्रेमिकाका रूपमा हेरेको भए पनि उनीहरूसँगको सान्निध्यबाट चुकेकाले ती प्रसङ्गलाई स्मृतिबाट म आफैले एबोर्ट गरिदिएको थिएँ। निकै दिनसम्म हामी फोनमा कुरा गरेरै अल्मलियौँ। मलाई तिम्रो आवाज मिठो लाग्छ, एक दिन फोनमा मैले भनेको थिएँ। तिम्रो र मेरो रुचि कस्तो मिलेको, उसले भनेकी थिए। कसरी? मैले सोधेँ। मलाई पनि मेरो आवाज खुब मनपर्छ, ऊ हाँसे। उसको हाँसो पनि कति मिठो, रेकर्ड गरेर राख्नु अनि रिवाइन्ड गरी प्ले गरिरहनु जस्तो। त्यसपछि हामी असन्तोषी भयौँ। मान्छेको जात हामीले पनि देखाउनै पर्यो। फोनको वार्तालापले मात्र हामीलाई पुगेन। भेट्ने निर्णय गर्यौँ। म त लाजको नमुना भइहालेँ। भेट्नुपर्छ भन्ने उही थिए। उसले आफ्नै अनुकूलको ठाउँमा बोलाए, स्याटरडे क्याफे, बौद्ध स्तूप। अनि कसरी चिन्ने भन्ने मेरो प्रश्नमा उसले सोधे। चिनिहालिन्छ नि, कसरी त? उसले आफ्नो हुलिया बताए। मैले पनि पहिलो डेटमा जाँदै थिएँ, होसमा नै थिएन। के गर्ने कसो गर्ने, मेरो मन बिरानो सहरमा छिरेको यात्रु चाहिँ अलमल्लमा थियो, बिल्कुलै अनिर्दिष्ट, दिशाहीन। तर एउटा कुरा थाहा थियो, आकर्षक चाहिँ भन्नुपर्छ। आफूलाई सक्दो विन्यास गरे, कपाल फरक शैलीमा कोरे, भित्र हाफ टी सर्ट लगाएँ, बाहिर फुल बाहुला भएको सर्ट, माथिको दुईटा टाँग खुल्लै राखेँ, बाघको पर्फ्युम चोरेर जिउ पुरै मगमग हुने गरी छड्के। पैसाको व्यवस्था अघिल्लो दिन बासँग कलेजबाट प्र्याक्टिकल फिल्ड छ भनी ढाँटेर गरेको थिएँ। म डेटका लागि तयार भएँ, तर मनमा डर रहिरह्यो। कवितालाई कसरी फेस गर्ने, कुराको सुरुवात कहाँबाट गर्ने, के कस्ता कुरा गरेर उसलाई प्रभाव पार्ने। हामी अलग अलग उद्देश्यले भेट्न लागिरहेका थियौँ। ऊ खतरा राइटरलाई भेट्न आइरहेकी थिए, म सम्भावित प्रेमिकालाई। स्याटरडे क्याफेको रुफटपमा कफी खाँदै थिएँ। एकैछिनमा दुब्ली पातली अनि दाहिने गालामा कोठी भएको केटी हाँस्दै आएर चारैतिर हेर्न लागि। कम्मरसम्म खुल्ला छाडेको कपाल थियो, कालो रङको साइड ब्याग पनि बोकेकी थिए। मलाई त्यो केटी कविता नै हो भन्ने भयो। मूलत दाहिने गालामा कोठी छ भने हुलिया दिएकी जो थिए, तर पनि पक्का-पक्की हुन सकिनँ। बसिरहेकै ठाउँबाट उतिर हेर्दै मुस्कुराइदिए। त्यसपछि ऊ पनि मुस्कुराउँदै मेरो टेबलतिर आई र मेरो परिचय मागी। उनै रहेछ कविता। अब अघिल्तिरको कुर्सीमा बस्न भने बसेँ चुपचाप। कुरा मैले सुरु गर्नु पर्थ्यो सायद, तर के बोल्ने, कहाँबाट सुरु गर्ने, म त पुरै नर्भस। यतिसम्म नर्भस भएछु कि न आफ्नो अघिल्तिर भएको कफी पिउने मेलो पाएँ, न उसलाई नै अफर गर्न सकेँ। मुटु ढु
ढुकढुक भइरहेको थियो। घरिघरि उतिर हेरेर हाँस्दै, ऊ पनि मतिर हेरेर हाँसिरहन्थे। केटी होइन, हिंस्रक बाघ भालुको अगाडि उभिएको छु जस्तो भइरहेको थियो। मभित्र जे बितिरहेको थियो त्यही ऊभित्र बितिरहेको थियो सायद। ऊ पनि चुपचाप थिए। यस्तो असहज स्थितिलाई सहज बनाइदियो वेटरले। मेनु ल्याएर हाम्रो टेबलमा राखिदियो। धन्न, नभए नबोलेरै घर फर्किने थियो त्यस दिन। उसले मेनु नै नहेरी 2टा स्याटरडे स्पेसल केक र एउटा स्याटरडे कफी मगाए। ऊ त्यहाँ आइरहँदै रहेछ। मैले लक काटेँ। केक र कफी आयो। तिमीलाई कसरी त्यस्तो लेख्न आएको? कफी सुरुप्प पार्दै उसले सोधे। भर्खर सिक्दैछु, मैले भने। आइस ब्रेक भइसकेको थियो। एकछिन अगाडिसम्म व्याप्त पहाड चाहिँ असहजता हाम्रै अघिल्तिरबाट मुसो झैलो सुक्क भागेर गायब भएको थियो। ऊ पनि साहित्यमा रुचि भएको तर लेख्न नआउने कुरा बारम्बार बताउँदै थिए। यतामा नजाने पनि लेख्नुपर्छ। घोडा चढ्ने मान्छे लड्छ भन्ने जस्तो उदाहरण दिँदै उसलाई सक्दो प्रोत्साहन दिइरहेको थिए। कस्तो असल मान्छे छ यो भन्ने छाप उसमा पार्नमा पुरै कोसिस गरिरहेको थिएँ। क्याफेबाट निस्केपछि हामी स्तूपको माने घुमाउँदै गफ गर्दै घुमिरह्यौँ। स्तूपबाट ओर्लेर पनि एक राउन्ड घुम्यौँ। अनि गेटबाट निस्केपछि हामी छुट्टियौँ। कविता भर्खरै 11को जाँचतिर बसेकी थिए। म जस्तो ऊ पनि साइन्सकी विद्यार्थी थिए। पढाइको विषय मिलेको थाहा पाएपछि त ऊ झन् उत्साहित भए। आफूलाई अप्ठ्यारो लागेका कुरा सिकाइदिनु पर्ने आग्रह गर्न लागि। नोट उपलब्ध नगराइदिई मसित रिसाउने कुरा गरी। यता म पनि आफ्नो तर्फबाट गर्न सक्ने सहयोगको आश्वासन दिएर उसलाई फकाइरहन थालेँ। एक दिन बिहानैदेखि झरी परिरहेको थियो। घरमा पनि कोही थिएनन्। मलाई न्यास्रो लागिरहेको थियो। कवितालाई फोन गर्न मन लाग्यो। गरेँ। के छ कसो छ? पछि मैले उसलाई सोधेँ। तिमीलाई संसारमा सबभन्दा धेरै माया कसको लाग्छ? उसले एकछिन पनि ढिलो नगरी भने। ड्याडीको। अनि त्यसपछि? मम्मीको। त्यसपछि? भाइको। त्यसपछि? म उसको आवाज सुनेर मेरो नाउँ पनि लिन्छ कि भनेर सोधिरहेको थिएँ। तर जतिचोटि सोधे पनि ऊ सारा खानदानका नाउँ मात्रै लिइरहेको थिए। स्वर्गवासी हजुरबुबा, फुपू, ठुल्यामा। मेरो नाउँ लिने त लक्ष्य नै देखिएन। न्यास्रो लागिरहेको दिनमा कविताले झन् न्यास्रो बनाइदिए। फोन राखेर आफ्नै कोठाको झ्यालबाट बाहिर पानी परेको दृश्य हेरिरहे। केही बेरमा फोन आयो कविताको। मैले सोध्नै बिर्सेछु। उसले भने, साँच्चै तिमीलाई संसारमा सबभन्दा बढी कसको माया लाग्छ? तिम्रो। मूर्ख, मैले भने अनि फोन डिस्कनेक्ट गरेँ। उसको प्रतिक्रिया जान्ने धैर्यसम्म भएन। बेलुकीतिर फेरि उसैले फोन गरी भने, सरी, मलाई पनि तिम्रो धेरै माया लाग्छ। म फुरुक्क भएँ। हामी झन् नजिक भयौँ। म उसको अघिल्तिर डराउन छोडिसकेको थिएँ। ऊ मेरो अघिल्तिर लजाउन छाडिसकेकी थिए। हामी बिच असहजता भने भावलेस मात्र पनि शेष रहेन। उसको रुचि ज्यादा सिनेमामा थियो। म पनि सिनेमा भनेपछि हुरुक्कै हुन्थेँ। हामीले गोपीकृष्ण मुभिजमा कैयौँ सिनेमा हेऱ्यौँ। हाम्रा रेगुलर डेटिङ स्पट 3वटा थिए। स्याटरडे क्याफे, बौद्ध परिसर, पशुपति गुहेश्वरी र दक्षिणकाली। स्याटरडे क्याफे बौद्ध गेटबाट छिरेपछि दायाँ साइडमा पर्थ्यो। त्यहाँ हामी सधैँ रुफटपमा बस्थ्यौँ। दोस्रो डेटमा हुनुपर्छ। साबिकका दिन बमोजिम हामी रुफटपमै बसिरहेका थियौँ। भर्खर चुरोट खान सिकेको थिएँ। त्यस दिन कफी र केकसँगै मैले चुरोट पनि मगाएँ। मैले चुरोट मगाएको थाहा पाएर उसलाई सोधेको थिएँ, तिमी चुरोट खान्छौ? खान्छु त, मैले निकै गर्वसाथ भने। चुरोट खानुलाई सायद गर्वकै कुरा मानेको हुँदो, बट आई हेट स्मोकिङ, उसले भने। मैले फालेको धुवाँ नजिकै जान्थ्यो। आफ्ना दुवै हात त्यसलाई हटाउन प्रयोग गर्थेँ। एक दिन स्याटरडे क्याफेको रुफटपमा बसेर कफी पिइरहेको अवस्थामै उसले मेरो ओठको चुरोट चिकेर फुत्त फालिदिए। म एकछिनसम्म त हेरेकै भएँ। स्मोक नगर्दा के हुन्छ? अलिक झर्केर सोध्यो उसले। वास्तवमा मलाई रमाइलो लागिरहेको थियो त्यो क्षण। उसले ममाथि अधिकार जमाउन खोजे। आत्मीयताको प्रारम्भिक सूचक थियो त्यो। प्रेमको अनुपम प्रदर्शन थियो। मेरो ओठको चुरोट चिकेर फ्याँकिदिए। अर्थात् ऊ मेरो स्वास्थ्य सधैँ राम्रो होस् भन्ने चाहन्थ्यो। यस्तै लाग्यो। त्यस दिनदेखि उसको अगाडि कहिले चुरोट खाइन। पशुपति क्षेत्रमा एउटा क्याफे छ, मङ्के क्याफे। हामी त्यतातिर जाँदा त्यो क्याफेको रेगुलर कस्टमर हुने गर्थ्यौँ। त्यहाँ बाँदरको चलखेल अत्यधिक। सायद त्यही भएर क्याफेको नाउँ नै मङ्के क्याफे। चोरीहरू त्यहाँ आएर पकौडा खान रुचाउँथे, तर आधा जति पनि खाइ नसक्दै बाँदरले खोसिदिइहाल्थे। एक दिन पशुपतिको मङ्के क्याफेमा पकौडा खाएर गणेशको मन्दिरमा गएका थियौँ। बहिरो गणेशका अघिल्तिर पर्नासाथ उसले मलाई पनि, तिमीलाई थाहा छ, बहिरो गणेशका अघिल्तिर चिच्याएर जे मागे पनि पाइन्छ। मलाई उसका कुरा फिल्मी लागे। उठले फार्दै उसलाई पुरै हेपेर सोधे, कुन शास्त्रमा लेखेको छ? अनुहार अलिक बिगारेर उसले भने, धर्मशास्त्रमा।
मेघाच्छन्न आकाश अलिअलि गडाङगुडुङ पनि गर्दै थियो। उसको मुहार त्यस्तै लाग्यो। स्थितिलाई पूर्वावस्थामा फर्काउने हेतुले उसको फिल्मी संवादसँग सामञ्जस्य राखिदिनका लागि मैले पनि थप एउटा फिल्मी संवाद बोलिदिएँ, शब्दको अन्धाधुन्ध प्रयोग गर्दै। म के भनौँ, तिमी भन मात्र न प्रिय, म यो बहिरो गणेशका कानका जाली फुट्ने गरी चिच्याइदिनेछु। उसको अनुहार तक्षण नीरव र आकाश जस्तो उज्यालो देखियो। भने, साँच्चै? साँच्चै? छातीमा हात राखेर शिर निहुराउँदै भने। पूर्णिमा जस्तो अनुहारमा अतिरिक्त चमक सोर्दै भने, आई लभ यु भन न। लो परेन फसाद, अनावश्यक हिरो पल्टेको बल्ल निस्क्यो। त्यत्रा मान्छेको अगाडि चिच्याएर कसरी आई लभ यु भन्नु? लाज मर्दो। धन्न वर्षाको याम थियो, पानी छिट्टाइहाल्यो। हतपत्त उसले हात समाएर देब्रेपट्टि रहेको सतलमा तानेर लगे। बाल बाल बच्यो। केही बेरमै उसले बिर्सी पनि उसलाई घर पुर्याउने बेला आफै कुरा झिकेर फेरि सम्झाए। कस्तो दिक्क लागिरहेछ कविता, बहिरो गणेशको अगाडि तिमीलाई आई लभ यु भन्नै पाइन। भित्र चाहिँ म दङ्ग थिएँ, वर्षातप्रति कृत्य थिएँ। हेर न त्यहाँ, भित्रभित्र मक्ख परेर बाहिर नौटङ्की गर्या। म फकत हाँसिदिएँ मात्र। अर्को दिन हामी अलि लङ डेटका लागि निस्केका थियौँ। दक्षिणकाली शनिबारको दिन थियो। गाडीबाट ओर्लेर अघि लागेर म सिधै मन्दिरको लाइनमा गएर बसेँ। उसैले मलाई तानेर लाइनबाट हटाए। म उसलाई ट्वाल्ल हेरी मात्र रहेँ। बिहा नभएको कपाल लाइनमा बस्नु हुँदैन उसले भने। मैले सोधेँ, किन? मैले सोधेको किनको जवाब चाहिँ उसले ठिकठाक दिइन। किन भन न, शास्त्रमा लेखेको छ। निच्चा हाँस्दै उसले यसो भने। कुन शास्त्रमा? मैले पुनः सोधेँ। प्रेम शास्त्रमा। यसो भनेर त झन् ऊ खित्का छोडेर हाँस्न लागि। एकछिन त म पनि नहाँसिरहन सकिनँ। अनि हाँस्न पुगेपछि उसलाई सोधेँ, भनेपछि अविवाहित कपाललाई ब्रेकअप गराउनु पर्यो भने चाहिँ तिनीहरूले यो मन्दिर दर्शन गराइदिए हुने रहेछ। एकपल्ट आँखा च्यातेर हेरे उसले मलाई। रिस उसको आँखैमा देखिन्थ्यो। कम्ती रिसाउँदो रहेछ। अनि उसले तान्दै मलाई जङ्गलतिर लगी। जङ्गलको एकान्त वातावरणमा हामी लपक्कै टाँसिएर के बसेका थियौँ। पानी पर्न थाल्यो। कुद्दै ओत लाग्ने ठाउँ पुग्दा भिजेर निथ्रुक्कै भयौँ। त्यस्तो पानी परिरहेको बेला उसलाई खुवा नखाइ भएन फेरि। भिज्दै खुवा भएको ठाउँ गएर एक पाउ खुवा किनेर ल्याइदिए। घर फर्कदा ऊ बेला आफ्नो भिजेको कपालको पानी निथार्न कपाल झट्कारिरहेकी थिए। त्यसो गर्दा उसको कपालबाट झट्कारिएका पानीका थोपाले मेरो अनुहारमा हिर्काउँथ्यो। म उसलाई त्यसो नगर न, म झन् भिज्छु भन्दै ऊ आफ्नो कपाल झन् फिजाएर जोडले झट्कार्थे। म जति यसो नगर न भन्दै ऊ त्यति नै मलाई त्यसै गर्थे। मैले त्यसो नगर भन्दा ऊ झन् गर्थे। गर भने कहाँ गर्थे र? त्यसैले त बाटैभरि नगर भनिरहे, किनकि उसले त्यसो गरेको मलाई खुब मन परेको थियो। अनि घर पुगिसकेपछि लुगा फेर्न लागेको बेला त्यस दिन मेरो प्रत्येक लुगामा मैले उसको गन्ध भेटेँ। आफ्नो कपाल पुस्दा उसको कपालको गन्ध महसुस गरेँ। आफूभित्र उसलाई महसुस गरेँ। मेरो कोठाको वायुमण्डलमा ऊ अदृश्य फिजिएकै छ जस्तै लाग्यो। पानी परिरहेको थियो। म आफ्नो कोठाको झ्यालबाट पानी परेको दृश्य हेर्दै सोचिरहेको थिएँ, के ऊ पनि आफ्नो कोठामा मेरो गन्धलाई महसुस गरिरहेको छ? के मैले आफूमा उसलाई भेटे जस्तै ऊ पनि आफूमा मलाई भेटाउँछ? के जरुरी छ? प्रेम अनुभूतिको तादात्म्य परस्पर रहन्छ। यी यावत प्रश्नहरू बलेसी जस्तै मेरो मन मस्तिष्कमा चुहिरहे। एक दिन म उसको घर गएँ। उसैको आग्रहमा। बौद्ध गेटमा 10 मिनट कुरिसकेपछि नयाँ बस्ती लेखेको गाडी आयो। त्यसमा चढाएँ। बागमती नदी पुग्नुभन्दा अलिक वरै रोकाएँ। त्यहाँ उसको घर थियो, 2.5 तले। दोस्रो तल्लामा सुई चढाएँ। म पुग्दा उसकी आमा कमलामा पानी हालिरहेकी थिए। उसले मम्मी भनेर बोलाए। आमा कमलामा पानी हाल्न छोडेर हामीतिर आइन्। त्यसपछि उसले आमालाई मेरो नाम बताइदिए। परिचित चाहिँ उनले मतिर हेर्दै, ए वहाँ बाबु नै हो भनेर आफ्नै छोरीलाई सोधिन्। ऊ मुसुमुसु हाँसी मात्र रहे। त्यसपछि उसले मलाई भित्र लगी। मलाई ऊदेखि निकै रिस उठिरहेको थियो। भित्र उसको भाइ थियो, जो फुल भोल्युममा 10 स्पोर्ट्सबाट आउने WWE हेरिरहेको थियो। त्यो बैठक कोठा रहेछ। हामी पुगेपछि उसले भोल्युम सानो बनायो र आफ्नो ध्यानलाई WWEबाट 180 डिग्री मोडेर मैतिर लगायो। आमाले हलुवा बनाएर खुवाइन्। चिया काम गर्ने महिलाले खुवाइन्। चिया दिँदै गर्दा ती महिलाले पनि मलाई निकै बेर हेरिरहिन्। मलाई एकदम असजिलो लाग्यो। आमाले मेरो खानदानको जम्मै नालीबेली सोधिन्। अनि मैले केही सोध्दै नसोधी आफ्नो खानदानको पनि सब विवरण सुनाइन्। उसका बुबा अमेरिकाको क्यालिफोर्नियामा थिए। घरमा काम गर्ने महिलासहित 4 जना बस्दा रहेछन्। पछि घरबाट निस्किसकेपछि थाहा भयो उसले आफ्नो घरमा मेरा बारे सब बताइसकेकी रहेछ। यहाँसम्म कि उसको घरबाट निस्कने बेलामा उसको भाइले मलाई एकपल्ट भिनाजुसम्म पनि बोलायो।
म लाजले पानी पानी भएँ। जोरपाटी चोकसम्म ऊ मलाई पुर्याउन निक्ली। बाटोभरि झगडा परिरह्यो। मैले त्यस दिन उसित खुब रिस उठ्यो। यस कारणले कि उसले घर लैजाँदा मलाई आज मेरो घरमा कोही पनि छैनन् भनेकी थिए। हाम्रो सम्बन्धबारे मेरो घरमा पनि थाहा थियो। फोनमा घन्टौँ झुन्डिरहँदा थाहा नपाउँ पनि किन? को हो? कोसँग यत्रो लामो गफ? मलाई र्याखी पार्न लाग्यो। मैले सबैका अगाडि कठघरामा जाइ उभिनु पर्यो भने। कविता बस्नेत हो मेरो गर्लफ्रेन्ड। सब अवाक एक आपसमा मुखामुख गर्न लागे। सुरुमा मेरो कुरा सुनेर सबले मलाई केटो बिग्रिएछ भने। बाहुन भएर छेत्रीसँग सल्किने भन्ने अभियोग लगाए। कसैसँग सल्किनु नै अपराध चाहिँ मानिने परिवेशमा छेत्रीसँग सल्किनुलाई अझ महाअपराध मानिएको हुँदो म पनि के कम सक्दो कन्भिन्स गर्नतर्फ लागेँ। आफू कविताको घर गएको कुरा बताएँ अनि आफूलाई उसको घरमा गरेको आतिथ्यबारे पनि अलिक बढाइ चढाइ वर्णन गरेँ। त्यसपछि कविताका गुणगान गाउन लागेँ। ऊ पढ्नमा 30 घर व्यवहार भान्सा चुलो सबै थोकमा निपुण छे। परिवार पनि एकदमै भद्र छन्। चाहिने भन्दा बढ्दै तारिफ गरिदिए उसको र उसको परिवारको। त्यति बेला कमसेकम कविताको तारिफ गर्न मलाई आए के हो। अहिले सम्झँदा पनि मुख मिठाउन मन लाग्छ।